यस वर्ष भने मार्चको तेस्रो हप्तादेखि देशभरि कोविड उन्नाइसको महामारीले गर्दा चार चरणको लकडाउनले गर्दा सम्पूर्ण शैक्षिक संस्थान बन्द अवस्थामा रहेको छ। यसर्थ पाठशालाले आठ महिनादेखि अनलाइन वा वाट्सएपमा गृह कार्य दिएर पठन पाठन गरी खुल्ला रूपमा अर्धवार्षिक र वार्षिक परीक्षा गरिसकेको छ। आज पाठशालाको अन्तिम दिन अभिभावक वर्गलाई मात्रै पाठशालामा बोलाएर प्रत्येक श्रेणी अनुसार प्रगति पत्र वितरण गरिएको छ। यसरी वितरण गरिएको प्रगति पत्र विद्यार्थीहरूको नामावली तालिका शिक्षा विभागलाई वाट्सएप गरेर पठाएको जानकारी प्रधान अध्यापक साङ्गे डुक्पाले जनाएका छन्। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई आज हामी गुम बोइज प्राइमेरी स्कुलबाट फेरि म प्रधान अध्यापक साङ्गे डुक्पा मेरा सहशिक्षक नरेन थापा हामी एउटा सानो प्रेस भेला गरिरहेका छौँ। विशेष आज के छ भने आजको दिन चाहिँ आज डिसेम्बर 18 तारिक हामीले यस वर्ष कोभिड 19ले गर्दा मार्चको थर्ड विकदेखि स्कुल बन्द भएर अहिलेसम्म बन्दको बन्दैछ। आज लास्ट दिन हामीले नानीहरूलाई वाट्सएप होमवर्क अनलाइन होमवर्क हामीले दिइरहेका थियौँ आठ महिना अगाडिदेखि। हामीले हाफपेडली परीक्षा पनि गऱ्यौँ र हपेटले गरेर अस्ति भर्खर 7-11 डिसेम्बर 7-11 हामीले एनुअल एक्जाम वार्षिक परीक्षा पनि नानीहरूलाई गरायौँ र आजको दिन प्रत्येक नानीको अभिभावकलाई बोलाएर उनीहरूको हात हातमा हामीले नानीहरूलाई हामीले प्रगति पत्र पनि दिइसकेका छौँ र प्रगति पत्रमा सबै नानीहरूलाई नै प्रमोटेड गराएका छौँ। सबै नानीहरूले क्लास चढिसकेको छ र यस वर्ष चाहिँ अब कोभिड 19 स्कुलहरू सबै बन्द भएर हामीले नानीहरूलाई यो जनाउनु सकेन कि फेब्रुअरीको पहिले स्कुल लाग्छ। जब सरकारी निर्देश अनुसार भ्याक्सिन निस्केपछि स्कुलहरू जब खोलिन्छ हामी त्यस पर त्यस दिन चाहिँ हामी बताउन सक्नेछौँ। र यसबाहेक आज सम्पूर्ण शिक्षक शिक्षिका मेरा सम्पूर्ण शिक्षक शिक्षिका लगायत अभिभावक वर्गलाई पनि यसरी अनलाइन होमवर्क वाट्सएप होमवर्कमा ध्यान दिएको प्रति हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र हामीले आज फेरि यो इक्जाम गरेको जति यो हेर्नुहोस् यो टेबुलेसनहरू एलकेजी युकेजी त्यसरी क्लास फाइभसम्मको टेबुलेसन हामीले बनाएर एनुअल एक्जामको बनाएर यो हामीले आज डिपार्टमेन्टललाई हामी शिक्षा विभागको सहनिर्देशिकालाई हामी यहीँबाट आज अब हामी 1 बजीभित्रमा यो पनि हामी सेन्ड गरिदिँदैछौँ। र यसरी नानीको पढाइ विषयमा भन्नु लाग्दाखेरि मलाई एउटा कुरो भन्नु मन लाग्यो। आज प्राइमेरी लेभलमा नानीहरू सबैजना केही छैन, क्लास एटसम्म नानीहरू सबै पासै भएर जाँदैछ, तर क्लास 9, 10, 11, 12 जति पनि बोर्ड इक्जाम छ आइआइएससी आइसिएससी आइएससी माध्यमिकहरू एचएस हायर सेकेन्डरी स्कुलको नानीहरूलाई चाहिँ यहाँबाट म सम्बन्धित विभागहरूलाई के आह्वान गर्न चाहन्छु भने यस 2020 ब्याचलाई चाहिँ आगामी भविष्यमा यो कोभिड 19 त सकेर जाला, तर यो शिक्षाको क्षेत्रमा चाहिँ त्यो नानीहरू धेरै पछाडि हुने जस्तो मलाई सम्झना लाग्दैछ। किन त्यो नानीहरूले राम्रोसँग शिक्षा पठन पाठन गर्न सक्यो भने तिनीहरूलाई चाहिँ कम्पिटिसन इक्जाममा पनि सम्बन्धित विभागले पनि शिक्षा विभागले पनि यो प्रशासनले पनि जनप्रतिनिधिहरूले पनि यस 2020 ब्याचलाई चाहिँ विशेष गरेर चाहिँ ध्यान दियोस् कम्पिटिसनतिर पनि भन्ने यहाँ म आह्वान गर्न चाहन्छु। र अन्तमा आज जुन चाहिँ 18 तारिकको दिन आज हाम्रो यस स्कुलको अन्तिम दिन हामीले आज यो नानीहरूलाई रिजल्टहरू बाँडिसक्यौँ। अब हामी आज कतिवटा कामहरू गर्नेछौँ र यस स्कुल नयाँ स्कुल हो, तर यो स्कुलमा अहिले उद्घाटन भएको छैन, यसलाई पनि हामी चाँडै 2021 लाग्नुभन्दा अगाडि चाहिँ हामी उद्घाटन गर्ने हामी भरमग्दुर प्रयास गर्नेछौँ र आगामी वर्ष 2021 सम्पूर्ण शिक्षक शिक्षिका मिडियालाई पनि लोकल च्यानलहरूलाई पनि नयाँ सालको शुभकामना अनि क्रिसमसको पनि ह्याप्पी क्रिसमस भन्दै र आजलाई यो मेरो प्रेस भेला पनि यति नै समर्थन गरिरहेको छु। धन्यवाद।